नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म रमेश वागले। हामी माउन्टेन संवादमा फरक दिनमा फरक पात्रसँग कुराकानी गर्ने गर्छौँ। आज हामी त्यस्ता पात्रसँग कुराकानी गरिँदैछौँ जो प्रदेश नम्बर 7 का लागि मुख्यमन्त्रीको दावेदार भएर उम्मेदवार बन्नुभएको थियो, तर पार्टीको हैसियत त्यो अनुरूप आउन सकेन र अब सम्भवतः प्रतिपक्षी दलको नेतामा चित्त बुझाउनु पर्नेछ। अहिले प्रदेश नम्बर 7 मा आन्दोलनहरू चलिरहेका छन्। प्रदेशको मुकाम कहाँ राख्ने, राजधानी कहाँ बनाउने भनेर चाहिँ आन्दोलन भइरहेका छन् र ती आन्दोलनमा नेपाली कांग्रेसको स्थान कहाँ छ र अब प्रतिपक्षीको भूमिका पाएको नेपाली कांग्रेसले आफ्नो भूमिका कस्तो गरी निर्वाह गर्छ, के फेरि कुर्सी तोडिने हुन् वा एउटा सकारात्मक रूपमा प्रतिपक्षको भूमिका निर्वाह हुने कुनै आधारहरू पनि छन्। त्यस विषयमा हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। धन्यवाद छ यहाँलाई। विशेष गरी प्रदेश नम्बर 7 को आन्दोलन जारी छ। कोही डडेलधुरातिर पनि आन्दोलन छन्, डोटीतिर पनि छन्, कैलालीतिर पनि छन्। तपाईको उपस्थिति चाहिँ त्यो आन्दोलनमा कहाँनिर छ? रमेशजी, सर्वप्रथम त म माउन्टेन टेलिभिजन र विशेष गरी यहाँ रमेशजी र उहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु। यस्तो परिस्थितिमा नि यहाँले मलाई बोलाएर केही शब्दहरू सेयर गर्ने मौका दिनुभएको विशेष धन्यवाद छ। र अहिलेको सन्दर्भमा जुन सुदूरपश्चिम विगतको र अहिले हालको प्रदेश नम्बर 7 को सन्दर्भ जो छ, वास्तवमा विगतदेखि निकै पछाडि परेको क्षेत्र, धेरै आशा अपेक्षाहरू यो संहिताको हिसाबले अहिलेको नयाँ परिस्थितिमा त्यहाँका जनताले गरेका छन्। त्यही सन्दर्भमा अब त्यो प्रदेश कहाँ रहने, प्रदेशको राजधानी कहाँ रहने, त्यसको नामाङ्कन के हुने भन्ने सम्बन्धमा सबैको चासो हुनु स्वाभाविक पनि हो। विगतमा देखिरहनु भएको छ यहाँले, अब सुदूरपश्चिम हुँदा दिपायल नै एक किसिमको केन्द्रबिन्दु थियो भने तत्पश्चात धेरै आन्दोलनहरू देख्नु भएको छ कैलाली कञ्चनपुरमा। यी सबैलाई समायोजन गरेर अहिले यो परिस्थितिमा हामी पुगेका छौँ। त्यसैले एउटा जिम्मेवार पार्टीको एउटा चाहिँ प्रदेश सभाको सदस्यको हैसियतले अहिले धेरै कुरा त म भन्न सक्दिनँ, तर एउटै कुरा के भन्न चाहन्छु भन्दाखेरि अहिले हामीलाई धेरै विवादभन्दा पनि अबको दिन, अबको पाटो, धेरै राजनीतिक लडाइँ भन्दा पनि अबको पाटो भनेको त्यो पछाडि परेको जो विगत 50औं वर्षदेखि पछाडि परेको क्षेत्र अथवा प्रदेशलाई कसरी आर्थिक रूपले सम्बन्धित बनाउने र विकासका अवधारणालाई अगाडि बढाउने र चाहिँ हामी 7 प्रदेशभित्रका हरेक तह र तबकाका, तलको थारू जनजातिदेखि लिएर माथिको चाहिँ भोटेदेखि लिएर खसारेदेखि लिएर हरेक तह र तबकालाई चाहिँ समायोजन गरेर अब साँच्चीकै भोलिको नयाँ निर्माण गर्ने हिसाबले बढ्नुपर्ने हुन्छ। अहिले जो चाहिँ विभिन्न ठाउँहरूमा प्रदेशको राजधानी हुने सन्दर्भमा साथीहरूले, आदरणीय व्यक्तित्वहरूले जुन हिसाबले आन्दोलन बढाइरहनु भएको छ, मेरो एउटै उहाँहरूसँग भनाइ के छ भन्दाखेरि अहिले सुरुदेखि यसरी लाग्नुभन्दा, किनभने संविधान त प्रष्ट उल्लेख गरेकै छ कि 2/3 सभासदहरूले निर्णय गरेको खण्डमा त्यो चाहिँ प्रदेशको राजधानी बनाउन सकिने भन्ने प्रष्टै छ। त्यसकारण चाहिँ त्यहाँ त्यसै दबाब दिनुभन्दा बरु यहाँ भए उपयुक्त हुन्छ भन्ने सन्दर्भमा संवादहरू आफ्ना निर्वाचित जनप्रतिनिधिहरूलाई चाहिँ त्यो खालको दबाब दिनु चाहिँ उपयुक्त होला हैन? एउटा जनमतलाई, जनतालाई दुःख दिने काम भन्दा बरु चाहिँ आफ्नो निर्वाचित भएका सदस्यहरूलाई, सभासदहरूलाई चाहिँ हाम्रो यो हुनुपर्छ, यो कारणले भौगोलिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले यो ठाउँ ठिक छ है भनेर भन्दाखेरि अझ जायज हुन्थ्यो कि भन्ने मेरो भाइ। अब सुदूरपश्चिम अहिले 7 नम्बर प्रदेश छ नि जुन, त्यसमा 9वटा जिल्ला चाहिँ छुट्नु हुँदैन भन्ने एउटा आन्दोलन सशक्त रूपमा आयो हैन, संविधान जारी हुनुभन्दा अगाडि। अर्को आन्दोलन त्यसको विरुद्धमा आयो र त्यहाँ हिंसात्मक घटनाहरू पनि भए। त्यसको अझै पनि पूर्ण रूपमा पार पाइसकेको छैन। त्यो घटनाबाट चाहिँ दोषीले सजाय पनि पाइसकेका छैनन् र पीडितले न्याय पनि पाइसकेका छैनन्। यस्तो परिस्थितिमा सुदूरपश्चिम चाहिँ एकदमै आन्दोलनको केन्द्र मात्रै हो कि त्यसले प्रोडक्टिभ काम गर्दैन कि भन्ने खालका प्रश्नहरू उठिरहेका छन्। तपाईँ त्यहाँको एउटा विज्ञ व्यक्तित्व पनि र मुख्यमन्त्रीको आकांक्षी भएर निर्वाचनमा जाँदै गर्दाखेरि पनि पार्टीको पोजिसन कमजोर हुँदाखेरि तपाईँ प्रतिपक्षी दलको नेता हुन सक्नुहुन्छ कि भन्ने एक किसिमको अपेक्षा गरिएको व्यक्ति, तपाईले चाहिँ के भन्नुहुन्छ? त्यो आन्दोलनले त्यहाँबाट एउटा निकास दिला र समृद्ध 7 नम्बर प्रदेश भोलि के नाम रहला हैन?
हालका लागि 7 नम्बर प्रदेश त्यस्तो सम्भव होला? रमेशजी वास्तवमा यहाँले बहुतै बडा शान्तुरी प्रश्न गर्नुभएको छ। विशेष गरी 7 नम्बर प्रदेश एकातिर चाहिँ यो अखण्ड सुदूरपश्चिम रहनुपर्छ भन्ने सन्दर्भमा एउटा ठुलो जमात छ भने अर्कोतिर अखण्ड होइन एक किसिमले तराईको भूभागलाई विशेष गरी थारूवट अथवा त्यो हिसाबमा जानुपर्छ, हामी अखण्डमा बस्दैनौँ भन्ने किसिमको एउटा जनमत छ। त यो दुईटैको समायोजन गरेर अहिले बहुतै संयमताका साथ एउटा चाहिँ प्रदेश बनेको छ। अब यहाँले हेर्नु भएको छ संविधान जारी भए पश्चात स्थानीय निर्वाचन पनि बहुतै शान्तपूर्वक हिसाबले भयो, कुनै पनि त्यत्रो दुर्घटना सुन्नु भएन होला। त्यसै गरेर दुईवटा चुनावहरू भयो, स्थानीय निर्वाचन पनि भयो, पछि गएर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि सम्पन्न भइसक्यो। यसबाट के देखिन्छ भने अब सुदूरपश्चिमका अथवा 7 नम्बर प्रदेशका वासीहरूमा एउटा फिलिङ के आएको छ भने यदि यो हाम्रो विगतको जुन हाम्रो द्वन्द्व थियो त्यो एउटा एक किसिमको वास्तवमा द्वन्द्व कसैबाट प्रायोजित जस्तो फिल भएको थियो, अहिले भएको छ। एक्चुअली एकता त चाहिँदो रहेछ, हामी बिचमा अनेकता हुँदाखेरि न हाम्रो समाजमाथि अगाडि बढ्छ, न ठाउँ अगाडि बढ्छ, न विकास हुन्छ भन्ने चाहिँ चेतना चाहिँ अहिले मैले बढेको पाएको छु। तत्पश्चात पनि त्यो एउटा गर्वमा छँदै छ। जस्तो यहाँले भने जस्तै त्यो आन्दोलन 72 को आन्दोलन जुन थियो त्यसमा चाहिँ धेरै मान्छेहरू चाहिँ अब प्रहरीहरू त्यत्रो सिनियर प्रहरीहरू पनि मरे, शहादत प्राप्त गरे। अब त्यसै गरेर एउटा बालक पनि भयो। त्यस्तै गरी भोलिपल्ट फेरि ती समुदायका जस्तो कैलालीको टिकापुरमै यहाँले हेर्नु भएको छ घरहरू पनि जले। त्यस कारण चाहिँ त्यो एकदमै बहुतै एउटा किसिमको त्यो हिंसाबाट चाहिँ एक किसिमको त्रासको भावना विकास भएको थियो। त्यो भावनाबाट चाहिँ गुज्रिएर आएर यो शान्तिपूर्ण निर्वाचन भइसकेपछि अब व्यवस्थापन भयो भन्ने परिस्थिति भइसकेपछि अहिले यो राजधानीका नाममा जिल्लामा आन्दोलन भइरहेका छन् नि, त्यसले चाहिँ निकासको खोजी गर्नका लागि राजनीतिक दलहरू जनतालाई विश्वासमा लिन सकिरहेका छैनन् कि स्वतस्फूर्त रूपमा उनीहरू उठेका हुन् वा राजनीतिक दलले नै तिनीहरूलाई बोकिराखेका छन् कि अदृश्य रूपमा? एकदम शङ्कास्पद देखिन्छ। यहाँ रमेशजी वास्तव सही भन्नु, मैले अघि कुरा जोडेको थिएँ यसै सन्दर्भमा। अब त्यसैले रियलाइजेसन पोइन्ट चाहिँ आएको छ एक किसिमको। तर त्यसै दौरानमा के भने कोही व्यक्तिहरू जेलमा पनि छन्, निर्दोष मान्छेहरू जेलमा पनि छन्, कोही व्यक्तिहरू बाहिर निर्वाचित हुँदै पनि निर्वाचितमा प्रतिनिधि सभा पनि जितेका पनि छन्। त्यस कारण चाहिँ अदालतले रोकिरहेको परिस्थिति छ। यी समग्र परिस्थिति आज छर्लङ्ग सबै सामु छ। त्यसैले मलाई लाग्छ यी सबैलाई हेर्दाखेरि के देखिन्छ भने कि अबको परिस्थिति भनेको 7 नम्बर प्रदेशलाई जिम्मेवार पार्टीका जिम्मेवार नेताहरूले पनि सोच्नुपर्ने जरुरी देखिन्छ। किनभने पहाडले अझ पनि आफ्नै किसिमको वातावरण कुराहरू गर्ने, एकतर्फी कुरा गर्ने, तराईमा बसेका जुन छन् त्यो जनजातिले पनि आफ्नै किसिमको एउटा कुरा गर्न थाल्यो भने भोलिको दिनमा यो 5 वर्ष त मलाई लाग्छ यही द्वन्द्वमै अगाडि बढ्न सक्छ। त्यसैले चाहिँ हरेक नेताहरूले चाहिँ सोच्ने बेला हो यो। अहिले चाहिँ मेरो ठाउँमा यही हुनुपर्छ भन्दा भोलि गएर त सबैले आफ्नो चाहिँ हट्टी कस्यो भने चाहिँ भोलि गएर द्वन्द्व बाहेक हामी सोचेअनुसारको जनताले सोचेअनुसारको कुनै विकासका संरचनाहरू अगाडि बढ्नेवाला छैनन्। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो बेला भनेको बहुतै संयमित भएर एकअर्कालाई सम्मान गरेर अबको संहितामा अब के छ भने हरेक सानोभन्दा सानो एउटा चाहिँ वर्ग अथवा एउटा चाहिँ जातलाई पनि चाहिँ सरकारमा समावेश हुने वातावरण अहिले आएको छ। पूरा केन्द्रमा भएको सम्पूर्ण अधिकारहरू अहिले स्थानीय सरकार र प्रदेशमा चाहिँ आएको छ। ती अब हरेक नेपाली नागरिकहरूले साँच्चैकै भोलिको दिनमा आफ्नो प्रदेशहरू, आफ्नो क्षेत्र प्रदेश स्थानीय ठाउँहरू चाहिँ राम्रोसँग विकास गर्ने चाहिँ वातावरण भएको हुनाले मलाई लाग्छ यसमा चाहिँ केन्द्रित भएर लाग्नुपर्ने जरुरी देखिन्छ। त्यसको लागि जो पार्टीहरूले नेताहरूले जुन हिसाबले चाहिँ एउटा म देखिरहेको छु जुन वातावरण चाहिँ खलबलाउने कामहरू भएको छ तीमा चाहिँ हामीले एकदमै बस्नुपर्छ। र अर्को यहाँले प्रश्न गर्नुभएको थियो नि जस्तो मुख्यमन्त्रीको कुरा र विपक्षी दलको सन्दर्भमा यो जनताको म्यान्डेटको कुरा हो। अब त्यस क्षेत्रका जनताहरूले हामीलाई एउटा विपक्षी भएर बस्ने वातावरण दिइसकेपछि हामी सहर्ष स्वीकार गरेका छौँ र भोलिको दिनमा एउटा कन्स्ट्रक्टिभ सकारात्मक सोचका साथ राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो र मूल कुरा चाहिँ त्यस प्रदेशको चाहिँ समग्र रूपमा समृद्धितिर त्यस प्रदेशलाई साँच्चैकै भोलिको नयाँ एउटा चाहिँ उन्नति प्रगतितिर अगाडि बढाउनमा हाम्रो चाहिँ नेपाली कांग्रेसको अहम भूमिका हुनेछ। त्यसमा व्यक्तिगत रूपमा म
व्यक्ति ठुलो होइन, पात्र हुँ। मैले गर्ने भूमिका, मैले पाउने भूमिकाको सन्दर्भमा आफ्नो टिमका साथीहरूसँग सल्लाह गरेर विपक्षी दलको नेता या विपक्षीमा कसरी बस्दाखेरि हुन्छ, तर पनि मेरो पूर्णतया एकदम सकारात्मक र प्रोडक्टिभ सपोर्ट चाहिँ रहन्छ। अब तपाईँ त यति बेलासम्म नेपाली काङ्ग्रेस निर्वाचनबाट प्रतिपक्षको हैसियत प्राप्त गरे पनि यति बेलासम्म संविधानको कार्यान्वयन लगायतका विभिन्न कामहरू देखाएर सत्तामै छ। तपाईँ सत्तापक्षीय दलकै नेता हो हालसम्मका लागि। जब प्रदेश सभाको बैठक बसिसक्छ अनि प्रतिनिधि सभाको पनि बैठक बसिसक्दा बल्ल तपाईँहरू प्रतिपक्षी हुनुहुन्छ, होइन? राइट, सही कुरा। यति बेला चाहिँ सत्तापक्षले सरकारले तोक्नुपर्ने मुकामहरू तोकिएका छैनन्। मुख्यमन्त्रीहरूलाई शपथ खुवाउने, मुख्यमन्त्री चुन्ने प्रदेश सभा सदस्यहरूलाई शपथ खुवाउने प्रदेश प्रमुखको नियुक्ति भएको छैन। प्रदेश प्रमुखको नियुक्ति गर्नु भनेकै उसलाई कहाँ बस्ने भनेर कार्यालय दिनु पनि आवश्यक हुन्छ, होइन? त्यो सँगसँगै आउने कुरा हो। यति बेलासम्म आएको छैन। यो नआउनुको पछाडि चाहिँ यी आन्दोलनहरू भइरहेका कुरालाई चाहिँ हेरेर कङ्ग्रेस बच्न खोजिरहेको छ अथवा उसले के गर्न खोजेको कारणले चाहिँ यो ढिला भइरहेको छ? अब रमेशजी, यो प्रश्न जगजाहेरै छ। अहिलेको नेपाली काङ्ग्रेसले अब ठिक छ, अहिलेसम्म सत्तापक्षमै छ, तर एउटा कुरा के याद गर्नुपर्छ, नेपाली काङ्ग्रेसले जिम्मेवारीपूर्वक, नेपाली वर्तमान सभापति पनि प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाजी पनि हुनुहुन्छ। वास्तवमा उहाँले अहिलेसम्म हेर्दाखेरि बहुत जिम्मेवारीपूर्वक हिसाबले संविधान बनिसके पश्चात स्थानीय निर्वाचन र यो अहिलेको यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि सम्पन्न गराएको छ। वास्तवमा जनताहरूले साँच्चीकै धन्यवाद दिनुपर्छ हामीले। म आफ्नो पार्टीको हिसाबले मात्र नभएर धेरै अहिलेका विपक्षी दलहरू साथीहरूले, नेताहरूले चाहिँ चुनावै हुँदैन भन्ने सन्दर्भमा ठुल्ठुला कुराहरू गरे। तपाईँहरूलाई थाहै छ त्यो कुराहरू। अब यही सन्दर्भमा अब एउटा जिम्मेवार पार्टीको नाताले गणितीय हिसाबमा हाम्रो सङ्ख्यात्मक हिसाबले कम होला, कम जितियो होला। वाम गठबन्धनले बढी सिट ल्यायो होला, भोलि सरकार पनि बनाउला, त्यसमा हाम्रो चाहिँ पुरा सदाशयता छ, सहयोगी भूमिका रहनेछ। तर जो जिम्मेवार पार्टीका, जो भोलि सरकार बनाउने जो जिम्मेवार पार्टीका नेताहरूको जो रवैया हेरे, जुन हिसाबले कसरी हुन्छ यो अब चाहिँ भोलि बन्ने प्रतिनिधि सभा बनिसकेको प्रतिनिधि सभालाई कसरी व्यवस्थित गर्ने, प्रदेश सभाले गर्ने सन्दर्भमा सबै एकजुट भएर अहिले लाग्नुपर्ने। झन् नेपाली काङ्ग्रेस भन्दा त बढी एमाले र अहिले गठबन्धन माओवादी साथीहरू, नेताहरू बलियोसँग एकदम एकजुट भएर, बडा संयमित भएर, बोलाइ गराई काम सब एकत्रित भएर त्यो प्रदेश सभाको चाहिँ प्रमुख कसरी चयन गर्ने, होइन? अनि त्यसपछि गएर त्यो अस्थायी राजधानीहरू कहाँ कसरी गर्ने भने त जोइन्टली एउटा टिम बनाएर एउटा सरकारलाई सहयोग गर्ने ठाउँमा अब यो त कस्तो देखिन थाल्यो भने मतलब उही पुरानो राजनीति, यो विद्यार्थी कालको राजनीति गरे जस्तो, त्यो दुई चारजनालाई भुलाउने जस्तो, जहिले पनि एउटा कुराहरू ल्याउने, यो गर्नुपर्छ भन्ने, गर्न थाल्यो भने किन गर्ने भनिदिने, अनि जब गरेन भने गरेन भन्ने भनेपछि अब जनताहरू पनि वाक्कै स्थिति बनाउने खालको वातावरण भइसक्यो। तपाईँहरूलाई प्रधानमन्त्रीले चाँडो कुर्सी छोड्नु पर्यो भनेको चित्त बुझिरहेको छैन? होइन, बुझेछ। हामी त एकदमै यति बारम्बार कुरा भएको छ। वास्तव प्रधानमन्त्री शेरबहादुर देउवाजी टाइम टु टाइम उहाँले भनिरहेको छ, छिटोमा यत्रो चाहिँ यहाँसम्म ल्याइसकेपछि छिटोमा छिटो नयाँ सरकार बनाएर प्रक्रियाहरू पुऱ्याइदिएर नयाँ सरकार बनाएर ह्यान्डओभर गरेर छिटोमा छिटो हस्तान्तरण गर्न एकदम लालायत हुनुहुन्छ वास्तवमा। तर यहाँको तपाईँ जस्तो मिडिया, तपाईँहरू माउन्टेन टेलिभिजनलाई भन्दैन, त अरूलाई पनि भन्न चाहन्छु, वास्तवमा प्रक्रिया नै नसिद्धिएर जो बिचमा चाहिँ सबै बनायो, अब आफ्नो सिट कम भएको कारणले बिचमा राजीनामा गरेर पट्ट भाग्यो भन्ने खालको प्रवृत्ति नेपाली काङ्ग्रेसले लिएको छैन। नेपाली काङ्ग्रेस चाहिँ एउटा जिम्मेवार पार्टी, विगत 7 दशकसम्म यो देशमा चाहिँ काम गरेको पार्टी हुनाले मलाई लाग्छ वाम गठबन्धनमा प्रचण्ड हुनुहुन्छ, केपी शर्मा ओली हुनुहुन्छ, त्यो मात्रै नभएर संविधान सभाको पुरै नेतृत्व गरेर चाहिँ संविधान जारी गर्दाखेरि दफा दफा पढेको सुभाष हुनुहुन्छ। उहाँहरूको अभिव्यक्ति तपाईँहरूलाई चाहिँ चित्त बुझिरहेको छैन? मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ उहाँले यत्रो मेहनत गरेर वास्तवमा के सोचिरहनु भएको छ, यो संविधान ल्याउँदाखेरि सबै दलहरूको, जति जिम्मेवार दलहरूको बहुतै ठुलो रोल थियो। ठिक छ, नेपाली काङ्ग्रेसको रोल अहम थियो होला, तर पनि अब के सोचिरहेको छु भन्दाखेरि अझै पनि साथी उहाँहरू नेताहरूले के सोचिरहेको छन् भने चाहिँ यो संविधान पनि सबै नेपाली काङ्ग्रेसले मात्रै ल्याएको हो कि भन्ने भान जस्तो
पार्न खोजिरहेको अभिव्यक्तिले त्यस्तो अभिव्यक्ति छ। तर हरेक पानामा बहस गरेको तपाईँले देखिनु भएको छ। हाम्रो आदरणीय त्यही सम्मान्य चाहिँ पूर्व चाहिँ सभामुख उहाँका कुरा सुन्नुहुन्छ भने त अचम्म लाग्छ। उहाँले त त्यो संविधानै सब त्यो हो कि हो नि जस्तो एउटा विद्यार्थी नेता जस्तो र एउटा अज्ञानी जस्तो हिसाबले उहाँले चाहिँ बहस गरिरहनु भएको छ। जनताको समक्ष उहाँले दफा कण्ठस्थ भइसकेका मान्छेले जुन भन्ने कुरा सभामुख संविधान सभाका अध्यक्षमाथि तपाईँको गम्भीर आरोप लागेको छ, त्यस विषयमा हामी कुरा गर्नेछौँ। त्यसो पनि हामी केही बेरमा फेरि आउनेछौँ। अहिले चाहिँ विश्राम लिन्छौँ। माउन्टेन संवादमा पुनः स्वागत छ। साथमा छु रमेश वाग्ले। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता, प्रदेश नम्बर 7 का लागि निर्वाचित सांसद डाक्टर रणबहादुर रावल। उहाँ वातावरण विज्ञ हुनुहुन्छ भनेदेखि प्राकृतिक स्रोत व्यवस्थापन सम्बन्धी पनि विज्ञ हुनुहुन्छ र मुख्यमन्त्रीको दावेदार हुँदाहुँदै पनि पार्टीको हैसियतको कारणले प्रतिपक्षी दलको नेतामा सीमित हुनुभएको छ। उहाँले केन्द्रीय नेताहरूका भूमिका, उनीहरूका प्रस्तुतिलाई प्रश्न उठाउँदै हुनुहुन्थ्यो। हामी पुनः जोडिन्छौँ। पुनः स्वागत छ तपाईँलाई विश्राम। धन्यवाद छ यहाँलाई। तपाईँले पूर्व सभामुख संविधान सभाका अध्यक्ष, दुईवटा संविधान सभाका अध्यक्ष, जसले संविधानको दफा पढेर पारित गर्नु भएको छ, उहाँको प्रस्तुतिमाथि गम्भीर प्रश्न उठाउनु भएको छ, विद्यार्थी नेता जस्तो, केटाकेटी जस्तो भनेर। म उहाँलाई किन उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँ चाहिँ कानुनको पनि त्यति दखल राख्ने व्यक्तित्व हुनुहुन्छ। उहाँले जुन संविधान निर्माण गर्ने क्रममा जुन हरेक दफा हरेक कुराहरूमा चाहिँ जुन देखाउनु भयो त्यसलाई म उहाँलाई वास्तवमै साँच्चै रूपले हृदयदेखि सम्मान गर्न चाहन्छु। अहिलेको वर्तमान अवस्थामा मैले उहाँको जुन अभिव्यक्तिहरू हेरेँ, जुन बेला उहाँले झन् अभिभावकत्व निभाउनु पर्ने ठाउँमा अब कहिले राष्ट्रिय सभा हुनु हुँदैन, नभए पनि हुन्छ, सरकार छोड्नुपर्छ, विविध तपाईँहरूले सुन्नु भएको छ। अहिले त सरकारले पनि उहाँसँग सहयोग लिन सक्नुपर्ने हो। उहाँ त संविधानमा उठेका प्रश्नहरूको सन्दर्भमा त जवाफ दिन सक्ने एउटा उहाँ संविधान सभाको अध्यक्ष भएर संविधान जारी गर्दाखेरि दफा पढेर पारित गरेको हिसाबले, अर्को उहाँ वरिष्ठ अधिवक्ता, पुरानो वरिष्ठ अधिवक्ता हो, त्यसपछि कानुनको विद्यार्थी पनि हो, लामो समय चाहिँ कानुनको प्र्याक्टिस गर्नुभएको व्यक्ति। तपाईँहरूले त उहाँलाई उपयोग गर्नुपर्ने अहिले त आरोपित गरिराख्नु भएको छ। वास्तवमा मैले हाम्रो सोचेकै त्यही थियो। उहाँ चाहिँ साँच्चैकै अहिलेको अवस्थामा यो संविधानमा जस्तै केही कुराहरू उहाँ चाहिँ एउटा अहिले अब ठुलो एउटा वाम मोर्चा हुँदाखेरिको नेपाली के अरे एमालेको पार्टीको नेता पनि हो, ठुलो जिम्मेवार नेता पनि हो। अनि त्यसपछि गएर उहाँले खेलेको भूमिका बारेमा त फेरि म दोहोऱ्याउन चाहदिनँ। वास्तवमा उहाँ त अहिले कस्तो भने नेपाली कांग्रेसमा त समग्र अहिलेको राजनीतिक वृत्तमा उहाँले एउटा किसिमको भूमिका यस्तो निभाउनु पर्ने कि वास्तवमा यो है वास्तविक कुरा जे छ, मर्म जे छ संविधान अन्तर्गत लेखेको त्यसलाई प्रष्ट रूपले पार्नुपर्ने र अहिलेको सरकारलाई यो कुरा तिमीहरूले चाहिँ सिद्ध्याउनु पर्छ है, नसिद्ध्याएका तिमीहरू भाग्न पाउँदैनौ, बिचैमा छोडेर अब चाहिँ भाग्न पाउँदैनौ। तिमीहरूले यो कुराहरू कम्प्लिट गरेपछि प्रदेश सभाहरू गठन गरिसकेपछि, प्रदेश प्रमुखहरू गठन गरिसकेपछि, त्यसपछि राष्ट्रिय सभा बनाइसकेपछि तपाईँहरू यथाशक्ति बरु त्यो प्रोसेस चाहिँ ड्यू टाइममा सिद्ध्याउनुहोस् भनेर एउटा अभिभावकको भूमिका निभाएको भए हामीले आशा गरेका थियौँ। तर जुन हिसाबले उहाँले अभिव्यक्तिहरू दिइरहनु भएको छ, जो निर्वाचन परिणाम नआउनु अगाडिदेखि नै उहाँ त तुरन्तै कतिपय ठाउँमा त उहाँको दलका साथीहरूले पनि जिम्मेवार पार्टी गरेर गाडीनगर गर्नुपर्छ भन्ने बाहेक केही कुराहरू देखिएन। त्यस कारण चाहिँ अझ पनि मैले त्यसरी के किन गरिराख्नु भएको छैन? अहिले प्रधानमन्त्री राजीनामा गर्नुपर्ने कुनै कारणै छैन। उहाँले त एउटा जिम्मेवारीपूर्वक जुन निर्वाचन सम्पन्न गराउनु भएको छ, निर्वाचनलाई सम्पन्न हुने क्रममा छ। उहाँको नेपाली जनताले उहाँप्रति एउटा जिम्मेवार पार्टीको नेता भएको नाताले जबसम्म इन्ड्यू सबै कामहरू तमाम गरिँदैन तबसम्म छोड्नुपर्ने कुनै औचित्य देखिँदैन। यो त हाम्रो कारणले हामीले जम्मै कानुनमा त र संविधान विशेषज्ञहरूले पनि उहाँलाई बारम्बार नछोड्नुहोस् भने उहाँ त व्यक्तिगत रूपमा उहाँले चाहिँ जुनसुकै छोड्न तयार हुनुहुन्थ्यो। तर के भने एउटा जिम्मेवार पार्टीले केही गणितीय इसारा पछाडि पर्दैमा लोकतान्त्रिक परिवेशमा अहिलेको सन्दर्भमा वास्तवमा हेऱ्यो भने नेपाली कांग्रेसको पराजय भएको छैन। नेपाली कांग्रेसको जो विचार जितेकै छ, तर केही गणितीय हिसाबले जुन सङ्ख्याहरू धेरै तल भयो त्यसको कारणले उहाँ चाहिँ बहुत चिन्तित हो। तर उहाँको काममा चाहिँ यो जब प्रोसेसहरू
जब सम्पन्न नगरिकन छोड्नु चाहिँ उचित हुँदैन भन्ने हाम्रै दबाब हो र संविधान जो विशेषज्ञहरूको पनि दबाब हो। त्यसैले यसलाई चाहिँ बढी चढाइ गरेर ठुल्ठुला कुरा गरेर चाहिँ मलाई चाहिँ जनताहरूलाई अझै पनि त्यो विद्यार्थी टाइपको एउटा राजनीति गर्ने हिसाबले अब कसैलाई चाहिँ कन्भिन्स जे जस्तो बोले पनि त मैले बोलेको कुरा हो भन्ने हिसाबले एउटा अजिम्मेवारीपूर्वक हिसाबले जुन अरू व्यक्तिहरू आछन् त्यो बहुत दुःख लाग्दो कुरा हो नेपालकै सन्दर्भमा। किनभने संघीयतामा देश गइसकेपछि अब यो पहिलो चरणको निर्वाचन भइसकेको छ, त्यसपछि अब देशलाई साँच्चीकै अब आर्थिक समृद्धितिर कसरी लाने, भोलि साँच्चै राजनीति जो छ सबै कुराहरूलाई चाहिँ एउटा चाहिँ समन्वय गरेर भोलि गएर जिम्मेवार सरकार बनाउने बेला छ। त्यो जिम्मेवार पार्टीकै नेताहरूबाट अभिव्यक्तिहरू यस्ता आउँदाखेरि जनताहरूमा वास्तवमा म सुदूरपश्चिमको वासी पनि भएको नाताले बहुतै पीडा त्यहाँका मान्छेहरूले फिल गरेको छ। त्यही अब त के भने जो भोलिको सरकार बनाउने नेताहरूको भोलि तपाईँले सुन्नुहुन्छ भने उहाँ त प्रधानमन्त्री भइसकेका, कोही गृहमन्त्री भइसकेका, कोही सभामुख भइसकेका, यावत पदहरू लिएर देशको चाहिँ जिम्मेवार व्यक्ति भइसकेका व्यक्तित्वहरू आज अन्तर्राष्ट्रिय जगतमा चिनिसकेका व्यक्तित्वहरूले जुन हिसाबले एउटा भर्खरको विद्यार्थी राजनीति गर्दै गर्दाको राजनीतिको अभिव्यक्ति सरहका जो अभिव्यक्ति व्यक्त गर्नु मलाई चाहिँ कतै सुहाउँदैन। त्यो राष्ट्रलाई र देशलाई र अहिलेको परिस्थितिलाई राम्रो बल पुर्याउँदैन। त्यसैले म रमेशजी उहाँहरूले मेरो यही माउन्टेन टेलिभिजन मार्फत के अनुरोध गर्न चाहन्छु भने अहिले नेपाली जनताले धेरै विगतका दिनहरूमा द्वन्द्वहरू चाहिँ भइसकेका छन्, धेरै आर्थिक विपदहरू भइसकेका छ, धेरै उत्तर दक्षिणका चाहिँ दबावमा परेर देश अब आक्रान्त छ। अब आफै जात जातिमा हाम्रै यही के अरे एउटा वाम गठबन्धनका केही व्यक्तिहरूको द्वन्द्व चाहिँ 10-12 वर्ष बिचाउँदा कत्रो जनसङ्ख्या 17,000 18,000 मान्छे मरेका छन्, मान्छेहरू महिलाहरू चाहिँ विधवा भएका छन्, कति टुक्राहरू छन्, कति घाइतेहरू भएका छन्, कति यति यो देश यस्तो अवस्थामा पुग्दाखेरि अब त सही रूपले सबै चाहिँ अब स्ट्रिम लाइनमा आइसकेपछि अब त के हो भने सही ढङ्गले अब शान्ति स्थापना कसरी गर्ने, राजनीतिक स्थायित्व कसरी गर्ने र राजनीतिक स्थायित्व पश्चात आउन खोज्दै थिएँ। संहिताको पहिलोचोटि कार्यान्वयन गर्न जाँदैछ देश, हामी सबै चाहिँ संहिताको अभ्यास, प्रादेशिक संरचनाको अभ्यास पहिलोचोटि गर्न लाग्दैछौँ। प्रादेशिक संसदका लागि कर्मचारी नियुक्त गरेर अहिले चाहिँ मुकाम तोकेर त्यहाँ कर्मचारीहरूले चाहिँ संसदीय अभ्यासबारे बुझिसकेर अब आउँदै गरेका नयाँ प्रदेश सांसदहरूलाई कसरी स्वागत गर्ने, संसदको कार्य सञ्चालन कसरी गर्ने, त्यसलाई चाहिँ पब्लिकमा पारदर्शी ढङ्गले कसरी देखाउन सकिने र सबैभन्दा पहिला चाहिँ कुन चाहिँ निर्णय गर्ने जसले गर्दाखेरि चाहिँ जनतामा एक प्रकारको उत्साह आओस्, यस विषयमा छलफल गर्नुपर्ने राजनीतिक दलहरू करिब करिब पानी बाराबारको अवस्थामा जस्तो, पुरै गर्न नचाहने जस्तो, विभाजित जस्तो देखिन्छ। यो त राजनीतिक ध्रुवीकरण वैचारिक रूपमा एउटा आन्दोलनलाई अघि बढाउने रूपमा भन्दा पनि द्वन्द्व गर्नका लागि मात्र भए जस्तो देखिन्छ। यसले के परिणाम देला? वास्तवमा अब समग्र रूपमा अब नेपाली जनताहरूले धेरै चरणहरू पारिसकेको हुनाले, पार गरिसकेको हुनाले अब कसैको भुलभुलाइमा जानेवाला त छैनन्, यो प्रश्न देखिया छ। तर एउटा चाहिँ के छ भन्दाखेरि नेपाली अब नेतृत्व गरेका नेताहरूले गर्नुपर्ने नेताहरू बीचमा देखिएको द्वन्द्व त त्यति सकारात्मक त देखिएन हो। यसमा चाहिँ अहिले त्यसरी तपाईँले देखिनु भएको छ, थुप्रै अब ती दलहरूका युवा नेताहरू पनि अहिले सशक्त रूपमा अगाडि बढिरहेका छन्। उहाँले भनिरहेछन् अब साँच्चै यो तरिकाले तपाईँहरू चाहिँ अगाडि आउनुभयो, तर जुन हिसाबले अभिव्यक्ति दिइरहनु भएको छ, जुन हिसाबले जुन गभर्नेन्स गर्ने वातावरणको लागि अगाडि बढ्नु भएको छ, सुशासनको लागि त्यो यसरी हिँड्नुभयो भने गाह्रो छ भनेर विभिन्न दलहरूमा ती कुराहरू उठेकै छन्। अब कुरा के आयो भनेपछि अहिले त के हो भनेपछि अहिलेको सर्वप्रथम त के भने अहिलेको सरकार भनेको एक किसिमले एउटा व्यवहारमा हेर्नु भने काम चलाउ सरकार नै हो है। अब यस सरकारको पछि लागिरहनु भन्दा सरकारलाई चाहिँ उसले चाहिँ गर्नुपर्ने कामहरूलाई एउटा हातेमालो गरेर बढी ल प्रधानमन्त्री ल हामीले के बहस गर्नु सेफ्टीमा बसौँ, ल कसरी प्रदेश चाहिँ अस्थायी रूपमा अथवा अस्थायी रूपमा चाहिँ मुकामहरू तोकौँ, कसरी चाहिँ प्रमुख चाहिँ प्रदेश प्रमुखहरू तोकौँ, त्यसपछि गएर हामी जस्ता मान्छे अहिलेसम्म शपथ खाएका छैनौँ। हेर्नुहोस् औपचारिक रूपमा हामी सभासदै छैनौँ अहिलेसम्म होइन र, त्यसलाई चाहिँ कसरी चाहिँ छिटोमा छिटो गरौँ भन्ने सन्दर्भमा अगाडि लाग्नुपर्ने हो किन। अब कर्मचारीहरूको सन्दर्भमा पनि अहिले त अब त्यही छोडेर हुनेवाला छ। जस्तै कस्तो त भन्दा त्यहाँ सचिवालयहरू के हो, प्रमुखको सचिवालय कस्तो हुने, तिनीहरूलाई कस्तो किसिमको ओरिएन्टेसन हुनुपर्ने, प्रदेश संसद कहाँ बस्ने, सचिवालय कस्तो हुनुपर्ने, त्यसपछि के गर्नुपर्ने होइन,
ती सबै कुराहरू भनेको एउटा ठुलो एउटा होमवर्क चाहिनेवाला छ अहिले। यति ठुलो होमवर्क कि जुन चाहिँ त्यो नयाँ संरचना छ ल ठिक छ सङ्घीय हकमा पहिलेको जे छ छ तर अब प्रदेशमा त प्योरली नयाँ चिज हो नि त। अब पहिला अहिलेको मानसिकता के हो भने क्षेत्रीय सदरमुकाममा क्षेत्रीय प्रमुख जस्तो सोचेर यत्रो चाहिँ एउटा चाहिँ संवैधानिक प्रदेश सरकार सबै बनाउनु तर सोच्दाखेरि चाहिँ त्यो क्षेत्रीय प्रशासक बस्ने कार्यालयमा लगेर मुख्यमन्त्रीलाई राख्दिने त्यो नजिक रहेको एउटा हलमा बैठक राखिदिने संसद बसाइदिने होइन कति छ त। अब त्यो अघि भने जस्तै अब हेर्नुहोस् त कहाँहरू नि त्यहाँ चाहिँ पारदर्शिताको लागि कसै पत्रकारहरू बस्ने कहाँ अरू मान्छेहरू आउने कहाँ कर्मचारीलाई कहाँ यावत त्यसले सचिवालयहरूमा नोट गर्नेदेखि लिएर त्यो रेकर्ड गर्नेदेखि लिएर यावत ती कुराहरू यति छन् वास्तवमा हामीलाई चाहिँ अहिले यदि साँच्चै जिम्मेवार जम्मै दलहरू जुन चाहिँ अहिले 5वटा राजनीतिक दलहरू जो राष्ट्रिय दलहरू भएको छन् तिनीहरूले त बहुतै समन्वित भएर बाहिर जनताहरूलाई हल्ला गर्नुभन्दा पनि एकदम ग्रे कारणमा लाग्नुपर्ने मैले अहिले सोचेको थिएँ। जुन हिसाबले अब भइत आएको छ यो त कस्तो देखियो भनेपछि कति जिम्मेवार छन् भन्नेमा प्रश्न आयो क्या। अब राजनीतिक दलहरूको जिम्मेवारीको सन्दर्भमा हामीले पर्याप्त कुरा गर्यौँ किनभने जति कुरा गरे पनि नसकिने गरी गैर जिम्मेवारी सबै पक्षबाट देखिरहेकै अवस्था छ। अब 7 नम्बर प्रदेशको लागि तपाईँ निर्वाचित हुनुभएको तपाईँको पार्टी मुख्य दलका रूपमा त्यहाँ स्थापित भएको भएदेखि तपाईँको आकांक्षा मुख्यमन्त्री बनेर त्यहाँको नेतृत्व सम्हाल्ने थियो होइन। अब पार्टीको त्यो हैसियत त बनेन त्यसो नबनिसकेपछि त तपाईँ प्रतिपक्षी दलको सांसद वा प्रतिपक्षी दलको नेतामध्ये एउटा भूमिका तपाईँको हुन्छ होइन। अब सुदूरपश्चिमलाई चाहिँ तपाईँले केही योजना पनि बनाउनु भएको थियो यो प्रदेश चाहिँ नेतृत्व गर्न पाएँ भनेदेखि यसरी लिएर जानेछु भनेर। अब रमेशजी वास्तवमा मलाई चाहिँ पार्टीले जिम्मेवारी दिएर त्यहाँ एउटा प्रदेश सभाको लागि उम्मेदवार बनायो जब 70 सालमा म चाहिँ प्रत्यक्ष उम्मेदवार पनि थिएँ केन्द्रीय उसको प्रतिनिधि सभाको थिएँ। तर एउटा जिम्मेवारी हिसाबले चाहिँ मैले अब मुख्यमन्त्री भनेर त भन्दिनँ तर जो प्रदेशको एउटा जिम्मेवारी चाहिँ लिएर अगाडि बढ्नुपर्छ त्यसैले तपाईँ चाहिँ प्रदेशमै उठ्नुहोस् भन्ने मेरो नेताहरूबाट चाहिँ निर्णय भए अनुसार मैले एउटा चाहिँ त्यो अनुसार म गएँ। त्यहाँको जनताहरूले जिताए पनि उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। टिकापुर प्रदेश नम्बर यो क्षेत्र प्रदेश नम्बर 7 को क्षेत्र नम्बर 1 को ख प्रदेशबाट म चाहिँ निर्वाचित भएको ख प्रदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू बुवा मुवा सबैलाई म विशेष गरी धन्यवाद आभार पनि यही टेलिभिजन मार्फत दिन चाहन्छु। अर्को कुरा के छ भन्दाखेरि एउटा खाका एउटा अब मैले म विगत 64 सालदेखि अब 76 सम्म म लगातार राष्ट्रिय विकास परिषदमा पनि छु। त्यसैले विकासका कुराहरूमा मेरो बढी सोचाइ के थियो भने अब सुदूरपश्चिम विगत तपाईँ चाहिँ यो इन्भाइरोमेन्ट साइन्स र नेचुरल रिसर्च म्यानेजमेन्टको विद्यार्थी पनि होइन एक ढङ्गले त्यो क्षेत्रमा दखल राख्नुहुन्छ। अहिले विकास भनेको विकासका नाममा चाहिँ विनाश भइरहेको छ भनेर आरोपहरू लाग्ने गर्छन् विकास विज्ञहरूले। तपाईँको दृष्टिकोणमा चाहिँ अब सुदूरपश्चिम बन्नका लागि त्यहाँको नेचुरल रिसोर्सको उपयोगको सन्दर्भलाई लिएर अथवा बाहिरबाट चाहिँ विकासका मोडलहरू आयात गरेर कपी गरेर गर्ने विकासको त्यो एक किसिमको खाका चाहिँ कसरी अघि बढ्न सक्ला सुदूरपश्चिमलाई एउटा विकट ठाउँको रूपमा अहिले परिचित छ त्यसलाई चाहिँ एकदमै सुगम एकदम विकसित बनाएर देखाउन सक्ने ठाउँहरू छन्। रमेशजी मैले त देखाएको सुदूरपश्चिम हेऱ्यो भने जसको झन्डै 12% भूभाग छ देशको अब त्यहाँ 10% भन्दा अलि बढी जनसङ्ख्या पनि छ। तलको तराई 2टा जिल्ला कैलाली कञ्चनपुर बहुतै उर्वर भूमिहरू भएको ठाउँ पनि हो र पहाडी जिल्लाहरू विशेष अछाम डोटी र डडेलधुरा पनि होइन र के अरे बैतडी पनि पहाडी एकदम छ र माथिल्लो हिमाली चाहिँ हेर्नु भएको छ भने बाजुरा बझाङ र दार्चुला भने समग्र नेपालकै हिसाबले 3टा मेजर एउटा टोपोग्राफिकल अथवा जियोलोजिकल हिसाबले हेर्नु चाहिँ फरक देखिन्छ। माथिल्लो हिमाली भेग पहाडी भेग तराई भेग र चाहिँ त्यसको प्राकृतिक स्रोतको हिसाबले पनि तपाईँ यतातिर पूर्वतिर कर्णाली नदी उतातिर पश्चिमतिर चाहिँ महाकाली छ बिचमा सेती छ बुढीगङ्गाहरू छन् तमाम जल स्रोतको हिसाबले पनि साह्रै झनै
20 देखि 22,000 24,000 मेगावाट उत्पादन गर्न सकिने क्षेत्र पनि त्यही हो र त्यसैले चाहिँ अब देशको समग्र 44,000 50,000 मतलब फिजिबिलिटी गरेका जसरी नेपालमा हुन सक्ने 82,000 मेगावाट छ भने त्यसको 40-45,000 चाहिँ मेगावाट चाहिँ हुने तुरुन्तै हुन सक्छ भन्ने स्टडी भइसकेको थियो। त्यसमध्येको झन्डै 20-22,000 मेगावाट चाहिँ त्यही त्यसको पनि 50% नेपालको 12% भूभागमा त्यत्रो चाहिँ जलको त्यत्रो अपार सम्भावना छ। त्यसै गरेर वनस्पतिहरूको हकमा जङ्गलको हकमा पनि तपाईँले हेर्नुहुन्छ भने तरको ट्रपिकल फरेस्टदेखि लिएर माथिको चाहिँदेखि लिएर हिमाली भेगको चाहिँ कनिफरहरू छ त्यहाँ र त्यसैले चाहिँ त्यो ठाउँमा चाहिँ मलाई लाग्छ एउटा यो 7 नम्बर प्रदेश भनेको एउटा युनिक नेपालकै समग्र नेपाललाई रिप्रेजेन्ट गर्ने खालको एउटा चाहिँ स्वरूप देखिन्छ र त्यसको नजिक हेर्नुहुन्छ भने अर्को नर्थमा कनेक्टिभिटीको हिसाबले उत्तरतिर चीन त्यसको नजिकै कैलाश पश्चिमतिर उत्तराञ्चल जो निकै अब ग्रोइङ स्टेजमा छ दक्षिणतिर चाहिँ उत्तर प्रदेश भारतको चाहिँ जस्तो लखनऊदेखि लिएर कानपुरहरूदेखि बरेली त्यो एरिया त्यही छिमेकी एकदम सँगै जोडिएको र त्यहाँबाट चाहिँ दिल्ली जाने बाटो हेर्नुहुन्छ भने तपाईँहरूले झन्डै यदि अब 6 लेनको बाटोहरू बनिरहेछ झन्डै 3.5 देखि 4.5 घण्टाको दौरानमा दिल्ली सोझै नेपालको बोर्डरबाट पुग्न सकिन्छ। पनि यति प्रोक्सिमिटी यति कनेक्टिभिटी भएको ठाउँमा चाहिँ मलाई लाग्छ एकदमै हामीले चाहिँ राम्रोसँग संयमित भएर काम गऱ्यौँ र एकदम योजनाबद्ध हिसाबले काम गऱ्यौँ भने र चाहिँ समन्वय राम्रो भूमिका निभायो भने नर्थ साउथको कनेक्सन्सहरू राम्रो जस्तो सेती लोकमार्ग महाकाली लोकमार्गलाई जुन छ त्यसलाई पनि छिटोमा छिटो सम्पन्न गऱ्यौँ र पर्यटकीय हिसाबले पनि तपाईँले हेर्नु भएको छ त खप्तर बढी मालिकादेखि लिएर माथि अफिस सरकारका कुराहरूदेखि लिएर तपाईँले सम्भाव्यताको कुरा गर्यो भनेदेखि यति सम्भावना देखाइदिनु भयो कि भोलि त त्यो त एकदमै समृद्ध यति समृद्ध हुन्छ कि नेपालको अर्को प्रदेशले पनि प्रतिस्पर्धा गर्न गाह्रो छ। डेफिनेटली तपाईँले देखाइहाल्नुभयो। तर अब तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, प्रतिपक्षले पनि फेरि पनि कुर्सी भाँच्नेपट्टि लाग्यो या सत्तापक्षले गर्न खोजेका राम्रा कामहरूलाई पनि मिसगाइड गर्ने र गलत खालका अभिव्यक्ति दिने केटाकेटी अभिव्यक्ति दिँदै उनीहरूले गर्न खोजेका काम असफल पार्नपट्टि लाग्यो र उसलाई हटाउने उसलाई कमजोर पार्ने मात्रै नीति लियो भनेदेखि त त्यो कुरा त सम्भव छैन। मलाई चाहिँ म नेपाली काङ्ग्रेसको एउटा चाहिँ इमान्दार सिपाही हुँ र हाम्रो स्कुलिङ के छ भन्दाखेरि सकभर चाहिँ पोजिटिभली काम गर्ने कुनै विवाद गर्नु कुनै कुराहरू गलत भइरहेको छ भने त्यो ठाउँमा औँला ठडाउने कुनै ज्यान जाओस् नछोड्ने तर सही कुराको लागि चाहिँ जुनसुकै विपक्षीले अथवा प्रतिपक्ष जसो भूमिका प्रतिपक्षीको भूमिका हामी एकदमै एउटा चाहिँ पोजिटिभली हामीले लिन्छौँ। त्यो कुर्सी भाँच्ने र टेबल भाँच्ने हिसाबले मात्रै होइन, त्यो हामी नेपाली काङ्ग्रेसको भूमिका एकदम सकारात्मक हुन्छ। यस डेफिनेटली रमेशजी रचा हुन्छ र एउटा कुरा के छ भने हामी बुझाउँछौँ जस्तो तपाईँको बाजुरा छ जहाँ झन्डै अहिले पनि सबभन्दा नेपालको सबभन्दा पछाडि गरिबी रेखामा झन्डै 61% गरिबहरू भएको ठाउँ 77 जिल्ला भयो, त्यो 77औं जिल्ला भयो, त्यो झन्डै पछाडि परेको ठाउँ त्यही छ। तलतिर कैलाली कञ्चनपुरमा हेर्दाखेरि त्यो राम्रो छ तर विगतको जुन एउटा भेदभाव नीति भनौँ समग्र केन्द्रले गर्नुपर्ने भूमिका र समानुपाती हिसाबले अथवा त्यो चाहिँ स्रोतहरू चाहिँ नदिँदा अब हेर्नुहोस् झन्डै हामीसँग झन्डै कति भने 2,57,000 चाहिँ गरिबी रेखा मुनि छन् कैलाली त्यहाँतिरमा त भन्दाखेरि कैलालीमा त्यो छ, माथि बाजुरामा त्यो छ र समग्र रूपमा त सुदूरपश्चिममै 9 जिल्लामा स्पष्ट रूपमा भन्दा त्यहाँ जति धनी र गरिब बीचको खाडल अन्त छैन। त्यो पनि हो। प्लस समग्रमा त्यसको विकासका संरचनाहरूमा विगतका सरकारहरूले केही जस्तो वर्तमान सभापति शेरबहादुर देवाजी र नेताहरूको कारणले केही बाटाका घाटा बने बन्यो। अन्त्यमा तपाईँले के बताइदिनुहोस् भने तपाईँले पार्टी सभापतिको कुरा गरिहाल्नुभयो। निर्वाचनको परिणामसँगै पार्टी सभापतिले अब विशेष महाधिवेशन मार्फत नेतृत्व हस्तान्तरण गर्नुपर्छ र युवा पुस्तालाई नेतृत्व दिनुपर्छ भन्ने तपाईँ पनि एउटा युवा हुनुहुन्छ, तपाईँको चाहिँ धारणा के हो? यो सन्दर्भमा मेरो के छ भन्दाखेरि म एउटा नीतिको विधि सम्मत विधिलाई मान्ने बढी त्यसका चाहिँ अब राम्रो के अरे माछा हुँदाखेरि उसमा मेरो हात गन्डी भन्छ त्यसलाई हामी कहाँ छ माछा मतलब एउटा चाहिँ एउटा कुलमा चाहिँ खाल्टोमा हाल्दाखेरि त्यहाँ यसो गर्दाखेरि माछा भयो भने मेरो भक्त भयो भने तेरो भने जस्तो 2जना साथी थिए अरे नदीमा माछामा जान्थ्यो नि छेउछेउमा
अनि यसो हातले गन्दी भनेको हामी चाहिँ भनेको ब्याउता भने तपाईँको अरे माछा भने मेरो भाग भने जस्तो जोइन्टली माछामा जान्छौँ त्यस्तो खालको गर्नु भएन। अहिलेको सभापति भनेको एउटा टिम लिडर हो। अब वर्तमान अवस्थामा उहाँ चाहिँ म्यान्डेट पाएर विगतको हाम्रो अधिवेशन मार्फत बनेको सभापति हो। म युवाले मैले भन्ने अहिले छोड्नुपर्छ भन्ने छैन। शेरबहादुर देउवालाई भएको टिप्पणी चाहिँ के हो भनेदेखि शेरबहादुर देउवा एउटा सफल प्रधानमन्त्री हो तर एकदमै असफल सभापति हो भनेर भनिहाल्नु। डेफिनेटली केही कमजोरी छन्, तर मैले अझै भनेको छैन अहिलेको सन्दर्भमा अहिलेको निर्वाचन जित्दा साथ सबै हामीले गर्दा भएको भन्ने, तर हार्दाखेरि मात्रै सभापति भन्ने मेरो विचार छैन। मेरो पनि केही जिम्मेवारी त छ। त्यसै केन्द्रीय सदस्यहरू छन्, त्यसै त्यहाँ पदाधिकारीहरू छन्, त्यसै युवा नेताहरू पनि तमाम केन्द्रीय पदाधिकारीहरू त्यहाँ छन्। त्यसरी के छ भने यो सबैको जिम्मेवारी हो, सबैले भोट गर्नुपर्छ। ठिक छ, पार्टी केवल बढी भाग चाहिँ सभापति लिने हो, बरु महाधिवेशन बनाएर केही करेक्सनहरू गर्ने, पार्टी किन हार्यो त्यसबारे छलफल गर्ने, समीक्षा गर्ने त्यो जरुरी छ। तर यसरी अहिले छोडिहाल्यो भनेर चाहिँ मौका यो भन्ने खालको अरूलाई बल पुर्याउने काम कसैले गर्छ भने म उसको पक्षमा छैन। युवा भए पनि मेरो एउटै भनाइ के छ भने हामीले चाहिँ राम्रो नराम्रोको सेवा लिएर सिक्नुपर्छ। अर्को कुरा ठिक छ, डेफिनेटली म मान्छु नेपाली कांग्रेसको आन्तरिक पार्टीको व्यवस्थापनमा केही कमी कमजोरीहरू छन् र चाहिँ त्यसलाई चाहिँ महासमितिको बैठक माग पनि भएको छ युवाहरूबाट, त्यहाँसम्म पुगेर सच्याउन सकिन्छ। हस्, हामीलाई समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद छ। विशेष गरी माउन्टेन टेलिभिजनलाई, विशेष गरी हाम्रो चाहिँ रमेशजी तपाईँले यसरी चाहिँ मेरा कुराहरू पनि अहिलेको सान्दर्भिक कुराहरूलाई जनतामाझ चाहिँ यसरी राख्ने मौका दिनुभयो, त्यसको लागि म यहाँलाई र यहाँको टिमलाई र विशेष गरी माउन्टेन टेलिभिजनलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु र विशेष धन्यवाद पनि दिन चाहन्छु। दर्शक तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो। आजको लागि कार्यक्रमको समय सकिएको छ। माउन्टेन संवादबाट म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।